नमस्कार, फोकस न्यूजमा स्वागत छ। म डेभिड पाण्डे। कोरोना महामारीबाट सबैभन्दा बढी थलिएको क्षेत्र मध्येको एक हो शिक्षा। नेपालको शिक्षा क्षेत्र कोरोनाकै कारण अस्तव्यस्त र तहस नहसको अवस्थामा पुगेको छ। केही शिक्षण संस्था तथा विश्वविद्यालयहरूले अनलाइनबाटै पढाइ गराएर वार्षिक शैक्षिक क्यालेन्डर पुरा गर्ने कार्य गरे पनि सबैले त्यो गर्न सकेका छैनन्। राम्रै अवस्थामा त विकटका जिल्लाहरूमा पाठ्य पुस्तक पुर्याउन नसक्ने सरकारले यस कोभिड कालमा कसरी अनलाइन शिक्षा दिन सक्ला भन्ने प्रश्न बारम्बार दोहोरिरहने प्रश्न हो। अझ मुलुक संघीयतामा गएसँगै शिक्षा क्षेत्रले जुन खालको फड्को मार्नु पर्थ्यो त्यो त अपुरै रहेको छ। शिक्षा क्षेत्रको सर्वोच्च निकाय शिक्षा मन्त्रालयले रमिते बनेर बसेको स्पष्ट हुन्छ। अझ शिक्षा मन्त्रीको रवाफलाई हेर्ने हो भने त किन पढ्नु पर्यो, किन गर्नु पर्यो शिक्षा क्षेत्रको विकास, सबै उहाँ स्वयं नै हुनुहुन्छ भन्ने खालका अभिव्यक्ति र शैक्षिक कार्यक्रमहरूमा दिइने मन्त्रीज्यूहरूका राजनीतिक भाषण सुन्दा त कठै नेपालको शिक्षा क्षेत्र बाहेक अरू भन्न सकिने अवस्था देखिँदैन। आजको फोकस न्यूज कोरोना त्रासदीमा बाँचिरहेको शिक्षा क्षेत्र र यसमा भएका विकृति, विसङ्गति र अस्तव्यस्तताको अवस्थामा केन्द्रित रहनेछ। दर्शकवृन्द, शिक्षा क्षेत्रको विकासले नै देशको विकास र समृद्धिमा टेवा पुग्ने गर्दछ। तर हाम्रो देशको शिक्षा क्षेत्र लय बिर्सेर कुन बाटो हिँडेको छ पत्तो पाउन मुस्किल छ। शिक्षाका सकारात्मक पक्षभन्दा नकारात्मक पक्षहरू बढी भइदिँदा शिक्षा क्षेत्रले फड्को मार्न सकिरहेको छैन। हुन त नेपालमै पनि अन्तर्राष्ट्रिय स्तरका शिक्षण संस्थाहरू र विदेशी विश्वविद्यालयहरूको सम्बन्धनमा सञ्चालित शिक्षण संस्थाहरू नभएका होइनन्, तर तिनले पनि केवल आम अभिभावकसँग चर्को शुल्क असुल्ने बाहेक अरू केही गर्न सकेको देखिँदैन। हुन त यस वर्ष कोरोना महामारीले एक वर्षै करिब शिक्षण संस्थाहरू खुल्ने, बन्द हुने, फेरि खुल्ने भइरहेकाले पनि शिक्षा क्षेत्रले लय समाउन नसकेको हो। विश्वविद्यालयहरू राजनीति गर्ने थलो बन्नु, कर्मचारी, शिक्षक अनि विद्यार्थीका आन्दोलनका केन्द्र बन्नु अर्को विडम्बना छँदैछ। वर्षेनी गुणस्तरीय शिक्षाका नाममा अर्बौं रकम विदेश पान भइरहँदा पनि सरकार चुप लागेर बसेको स्पष्टै हुन्छ। सूचना प्रविधिको युग भनिए पनि अझै हाम्रा पाठ्य पुस्तक र पाठ्यक्रमहरू परम्परागत शैलीकै रहनुले पनि समस्या सिर्जना भएको देखिन्छ। फेरि कोरोनाको नयाँ भेरिएन्ट बढेसँगै विद्यालय बन्द गरेर अनलाइन मार्फत पठन पाठन गराउने बारे सरकार अघि बढ्नुले यस वर्षको शैक्षिक सत्र नै धरापमा पर्ने देखिन्छ। हेरौँ नेपालको शिक्षा क्षेत्रमा रहेका मुख्य समस्या सम्बन्धी यो रिपोर्ट। कोरोना महामारीका कारणले विद्यार्थीको पठन पाठन र परीक्षाको अन्योलताले शैक्षिक उपलब्धिमा असर पारेको छ भने कोरोनाको भय र त्रासले उनीहरूको मनोविज्ञानमा समेत नकारात्मक प्रभाव पारिरहेको देखिन्छ। विभिन्न विश्वविद्यालयका पठन पाठन र तोकिएका विभिन्न परीक्षा स्थगित गरिएका छन्। कोरोनाकै कारण करिब एक वर्ष लथालिङ्ग बनेको शिक्षा क्षेत्र लयमा फर्किन खोज्दै गर्दा फेरि कोरोना संक्रमणको खतराले धर्मराएको छ। वायु प्रदूषणमा देखिएको समस्याले चैतमै 4 दिन विद्यालय बन्द गरिएसँगै फेरि नयाँ भेरिएन्टको बेलायती कोरोना देखिएसँगै विद्यालय बन्द हुने खतरा झनै बढेर गएको छ। हुन त सरकारले विद्यालय बन्द नगर्ने बताइरहे पनि विद्यालयका शिक्षक शिक्षिका तथा कर्मचारीहरूमा संक्रमण बढेसँगै फेरि विद्यालय बन्द हुन्छन् कि भन्ने खतरा पनि बढेर गएको छ। एकातिर कोरोनाको त्रास त छँदैछ, अर्कोतिर अभिभावकका लागि निजी विद्यालयले कहिले अनलाइनका नाममा त कहिले अफलाइन कक्षाकै नाममा मोटो रकम भने असुल्न छाडेका छैनन्। हुन त नेपालको शिक्षा क्षेत्रमा थुप्रै समस्याहरू रहेका छन्। प्राथमिक शिक्षादेखि लिएर विश्वविद्यालय तहसम्मको शिक्षाको अवस्था निकै दर्दनाक नै छ। पढाइ नभए पनि निजी क्षेत्रले आम अभिभावकसँग शुल्क उठाएकै छन्।
उता विदेश अध्ययन गर्न जानेहरू नो अब्जेक्सन लेटर एनओसी लिएर बसिरहेका छन्। अरबौं रुपैयाँ शिक्षाका नाममा विदेश गइरहेको छ, तर सरकार भने कानमा तेल हालेर बसेको देखिन्छ। विशेष गरी नेपालको शिक्षा क्षेत्रमा देखिएका मुख्य समस्या र विकृतिहरूलाई निम्न अनुसार हेर्न सकिन्छ। गुणस्तरीय शिक्षाको विषयमा निजी र सरकारी बीचको खाडल। शैक्षिक गुणस्तरीयताको नाममा निजी शिक्षण संस्था र सरकारी शिक्षण संस्था बीचमा ठूलो खाडल देखिन्छ। सरकारले सरकारी तवरमा शिक्षा सुधारका लागि अर्बौं लगानी गरे पनि भने जस्तो नतिजा भने हासिल गर्न सकिएको छैन। विशेष गरी प्रत्येक वर्ष विद्यालय भर्नाका नाममा सरकारले लाखौं विद्यार्थीलाई विद्यालयमा ल्याए पनि तिनको निरन्तरतामाथि नै प्रश्न उठिरहेको छ। यसै गरी नै देशका कुना कन्दरामा निजी शिक्षण संस्थाहरू च्याउसरी उम्रेसँगै जो कोहीले पनि आफ्ना बालबालिकालाई बोर्डिङ स्कुल पढाउन खोज्नुले पनि समस्या आएको देखिन्छ। निजी विद्यालयहरू सबै नतिजामुखी हुने र सरकारी विद्यालयहरू भौतिक पूर्वाधार, शिक्षक, राजनीति लगायतका विषयमा अल्झिरहने भएकाले पनि यी दुई संस्था बीचमा खाडलको अवस्था सृजना भएको हो। त्यसै गरी निजीमा अध्ययनरत विद्यार्थीहरू राम्रो नतिजा सहित उत्तीर्ण हुनु र सरकारी विद्यालय तथा शिक्षण संस्थाको उत्तीर्ण दर कम हुनु पनि अर्को दरार पैदा गर्ने कारक तत्त्वका रूपमा रहेको छ। उच्च शिक्षाको नाममा अर्बौं विदेशिदै। शिक्षा मन्त्रालयको तथ्याङ्क हेर्ने हो भने पनि छिमेकी मुलुक भारत बाहेक विश्वका अन्य मुलुकमा वर्षेनी हजारौंको संख्यामा नेपाली विद्यार्थीहरू अध्ययनका लागि जाने गर्दछन्। उनीहरू विशेष गरी आइटी, इन्जिनियरिङ र व्यवस्थापन शिक्षा पढ्नकै लागि विदेश पलायन हुँदै आइरहेका छन्। विशेष गरी कक्षा 12 उत्तीर्ण गरेसँगै विद्यार्थीको पहिलो रोजाइ नै विदेश अध्ययन हुनु विडम्बनापूर्ण छ। नेपालमा पढाइपछि रोजगारीको ग्यारेन्टी नहुनु, व्यावहारिक र प्रयोगात्मक शिक्षा नहुनु लगायतका कारणले पनि नेपाली विद्यार्थीहरू विदेश पलायन भइरहेका छन्। अझ भन्नुपर्दा राम्रो अङ्क हासिल गरेका दक्ष विद्यार्थीहरू अवसरको खोजीमा विदेश पलायन हुनुले पनि नेपालको शैक्षिक गुणस्तरीयतामाथि प्रश्न उठ्दै आएको छ। केवल विद्यार्थी मात्रै गएका छैनन्, उनीहरूसँगै अर्बौं रुपियाँ विदेशिएको बारे पनि सरकार रमिते भएर बसेको छ। यसको नियन्त्रणका लागि सरकारले खासै पहल गरेको देखिँदैन। कोरोनाको प्रभाव। विश्वव्यापी महामारीका रूपमा साम्राज्य जमाउँदै गरेको कोरोना भाइरस कोभिड-19 का कारण आर्थिक, सामाजिक, राजनैतिक, सांस्कृतिक लगायत हरेक क्षेत्रमा यसले गहिरो प्रभाव पारेको छ। कोरोना भाइरसको प्रभाव कहिलेसम्म रहने हो भन्ने कुराको कुनै यकिन छैन। विश्वव्यापी रूपमा जुन गतिमा यस भाइरसको संक्रमण बढ्दै गएको छ, यही गतिमा बढ्दै जाने हो र नियन्त्रण नहुने हो भने यसको प्रभावले राष्ट्रलाई हरेक हिसाबले वर्षौंसम्म तहस पार्दै पछाडि धकेल्ने निश्चित छ। सरकारी निकायमा रहेका अधिकारी एवं आम नागरिक यसको रोकथाम तथा नियन्त्रणका लागि गम्भीर र सचेत नबन्ने हो भने ठूलो विपत्ति खडा हुन सक्छ। सम्पूर्ण मानव जातिलाई नै चुनौती दिइरहेको कोरोना भाइरसको प्रभाव शिक्षा क्षेत्रमा व्यापक रूपमा पर्दैछ। अझ निकट भविष्यमा झन बढी पर्दै जाने सम्भावना प्रबल बनेको छ। कोरोना भाइरसका कारण देशका विद्यालयदेखि विश्वविद्यालयसम्मका सम्पूर्ण शैक्षिक कार्यक्रममा असर परेको छ। एसई 10+2 विद्यालय तथा विश्वविद्यालयको वार्षिक परीक्षा र पठन पाठनमा समेत यसले असर पारेको छ। त्यसैले त अबको नयाँ शैक्षिक सत्र असार मसान्तसम्मलाई सारेर भए पनि वार्षिक शैक्षिक क्यालेन्डर पूरा गर्ने दाउमा सरकार लागि परेको छ। तर बढ्दै गरेको कोरोना भाइरसको संक्रमणले फेरि पनि शिक्षण संस्थाहरू बन्द हुने अवस्थामा पुग्ने हुन् कि भन्ने चिन्ता पनि बढ्दो क्रममा छ। नाम मात्रैको व्यावसायिक र प्राविधिक शिक्षा। हुन त नेपाल सरकारले सिपयुक्त जनशक्ति र समृद्ध नेपाल भन्ने नारा अघि सारेर सबैलाई दक्ष बनाउने अभियान सुरु नगरेको होइन। देशमै प्राविधिक र व्यावसायिक शिक्षा दिनकै लागि भनेर सरकारले एक प्रदेश एक पोलिटेक्निकल अवधारणा अघि सारेको छ। तर यो अभियान केवल सामान्य जनशक्ति उत्पादनमा मात्रै सीमित बन्नाले पनि समस्या सिर्जना भएको देखिन्छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीले पनि विभिन्न विधामा प्राविधिक शिक्षा दिँदै आए पनि दीर्घकालीन समाधान र विश्वविद्यालय तहका विषयगत अध्ययन नहुनुले पनि विद्यार्थी समस्यामा पर्दै आएका छन्। नेपालमै आफै सिकेको सिप अनुसारको व्यावसायिक र प्राविधिक काम नपाउने, काम पाए पनि भने जस्तो पारिश्रमिक नपाउने भएपछि विद्यार्थीहरू विदेश पलायन हुँदै आएका छन्। त्यसैले सरकारले जुन रूपमा व्यावसायिक र प्राविधिक शिक्षालाई प्राथमिकता दिनुपर्ने हो त्यो अनुपातमा हुन नसक्दा शिक्षा क्षेत्रमा समस्या ज्यूका त्यों रहेको देखिन्छ। स्थानीय तहलाई जिम्मेवारी दिइएसँगै अनिर्णित बनेको शिक्षा क्षेत्र। नेपाल सरकारसँग शिक्षा क्षेत्रलाई हेर्ने स्पष्ट नीति छैन भन्दा फरक नपर्ला। कहिले केन्द्र सरकार, कहिले प्रदेश सरकार त कहिले स्थानीय तहको जिम्मा शिक्षा क्षेत्रलाई लगाइनुले पनि शिक्षामा धेरै समस्या देखिएका छन्।
मुलुक कोभिडले ग्रस्त भइरहँदा समेत कुनै स्थानीय तहले शिक्षालाई सञ्चालन गर्नु, कुनैले बन्द राख्नु, कुनैले विद्यालयलाई क्वारेन्टाइन बनाउनु, कसैले विरोध गर्नु त सामान्य घटना नै बनेका छन्। सरकारले लिने गरेको एसई परीक्षाको स्वामित्व समेत कसले ग्रहण गर्ने भन्ने विषय लामै समय अन्योलग्रस्त बन्नाले पनि शिक्षामा सरकार कहाँ कहाँ चुक्यो भन्ने प्रष्टै हुन्छ। अर्कोतर्फ स्थानीय तहको मनोमानीका कारणले पनि विद्यालयहरूले उन्मुक्ति पाउँदै आएका छन्। काठमाडौँ उपत्यकामा मात्रै नभएर देशैभर शुल्क निर्धारणका सन्दर्भमा सबैले आआफ्नै किसिमले शुल्क निर्धारण गर्नाले शिक्षा शुल्कमा विविधता आएको छ। यसको जिम्मेवार पनि स्थानीय सरकार नै बन्नुपर्ने देखिन्छ। गुणस्तरीय शिक्षाका नाममा मनपरी पैसा उठाउने निजी क्षेत्रको धन्दा। नेपालको शिक्षा क्षेत्रमा सरकारी र निजी क्षेत्र भनेर अलग्गै आआफ्नै किसिमको शिक्षण संस्थाहरू सञ्चालन छन्। अझ निजी क्षेत्रले जसरी अभिभावकलाई तिर्नै नसक्ने गरी विभिन्न बहानामा लिने शुल्क पनि सधैँ विवादमा आइरहेको हुन्छ। विद्यार्थीलाई किताबको गरुङ्गो भारी र अभिभावकलाई विभिन्न शीर्षकमा मोटो शुल्क असुल्ने त नेपालका निजी शिक्षण संस्थाको धन्दा नै बनेको छ। केही समय कहीँ कतै अलिअलि विरोध भए पनि आम अभिभावक नतमस्तक भएर निजी शिक्षण संस्थाले असुल्ने मोटो रकम तिर्न बाध्य नै हुँदै आइरहेका छन्। यसतर्फ सरकारले खासै ध्यान दिन सकिरहेको छैन। लय हराएको शिक्षा मन्त्रालय। नेपालको शिक्षा मन्त्रालयको कुरा गर्ने हो भने आफै कुहिरोभित्रको काग भएर बसेको छ। न त मन्त्रालयसँग शिक्षा सम्बन्धी स्पष्ट कार्यदिशा छ, न त नयाँ रणनीतिक कार्ययोजना नै। देशैभर सञ्चालनमा रहेका विद्यालय, विश्वविद्यालय, प्राविधिक शिक्षालय, अन्तर्राष्ट्रिय शिक्षा प्रदान गर्ने सङ्घ संस्था, परामर्शदात्री शिक्षण संस्थाहरू सबैको अनुगमन र नियमन गर्ने एउटै निकाय हो शिक्षा मन्त्रालय। सोही मन्त्रालय नै कुनै ठोस निर्णय नगरी हचुवाका भरमा अघि बढ्नाले पनि शिक्षा क्षेत्रमा विकृति र विसङ्गति मौलाउँदै गएको देखिन्छ। सरकार परिवर्तनसँगै फेरिने मन्त्रीहरू सबैका आफ्नै स्वार्थ र एजेन्डाकै कारणले पनि शिक्षा मन्त्रालयले लय बिर्सिएको भान हुन्छ। यसरी नेपालको शिक्षा क्षेत्रका प्रत्येक विधामा समस्या रहे पनि शिक्षामा उचित बजेट नहुनु, सरकारको हावादारी निर्णय र फितलो अनुगमनकारी संयन्त्रले पनि शिक्षा क्षेत्र उभो लाग्नुको सट्टा दिनदिनै अधोगतितिर धकेलिरहेको छ। त्यसैले शिक्षा क्षेत्रलाई प्रगति उन्मुख बनाउन र सबैलाई शिक्षण सिकाइको दायरामा ल्याउन सबै सचेत बन्नु नितान्त जरुरी छ। दर्शकवृन्द, विद्यालयमा संक्रमण वृद्धि भएकाले विद्यालय बन्द गराएर अनलाइन मार्फत पठन पाठन गराउने बारे सरकारले सोचिरहेको सरकारी निकायले बताएसँगै शिक्षा क्षेत्रमा फेरि अन्योलता कायम हुने खतरा बढेर गएको छ। शिक्षण संस्थाहरू सञ्चालन गरिए पनि स्वास्थ्य सतर्कता नअपनाउनु, शिक्षण संस्थाले स्वास्थ्य सम्बन्धी सामान्य मापदण्ड पुरा नगर्नुले पनि समस्या बढेर आएको हो। शिक्षा मन्त्रालयसँग नै शिक्षण संस्थाहरूको सञ्चालन, नियमन र अनुगमनको स्पष्ट खाका नहुनुले पनि कोरोनाको प्रभाव नेपालको शिक्षण क्षेत्रमा बढी परेको हो। नेपालको भौगोलिक अवस्था, सबै स्थानमा इन्टरनेटको पहुँच नहुनु लगायतले पनि नियमित पठन पाठन र परीक्षामा समस्या देखिनु स्वाभाविकै हो। अझ एउटै परीक्षा प्रणालीमा परीक्षा दिनुपर्ने निजी र सरकारी शिक्षण संस्थाकै कारणले पनि सरकारले यस वर्षको असार मसान्तसम्म शैक्षिक सत्र सार्ने गरी पठन पाठन सुरु गरे तापनि कोरोना त्रासदीले फेरि अन्योलता र अलमलको अवस्था सिर्जना गरिदिएको छ। यी सहितका प्रसङ्ग सहित उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि स्वागत छ फोकस न्यूजमा। दर्शकवृन्द, आज हामी नेपालको शिक्षा क्षेत्रका समस्या, सरकारले तय गर्नुपर्ने रणनीति, शिक्षा क्षेत्रका विकृति र विसङ्गति लगायतका विषयमा केन्द्रित रहेका छौँ। व्यावसायिक र प्रयोगात्मक तथा सिपमूलक शिक्षा प्रदान गर्न नसक्नु नेपालको शिक्षा क्षेत्रको पहिलो सकस हो। हामीले उत्पादन गरेका जनशक्ति कतै खपत नहुनुले पनि विश्वविद्यालय तहको सर्टिफिकेट र मार्कसिट बोकेर खाडीमा पसिना बगाउनु पर्ने अर्को बाध्यता पनि हाम्रा सामु छ नै। तर सरकारले नै शिक्षामा विभेदकारी नीति अवलम्बन गरी निजी तथा सार्वजनिक शिक्षा भनी शिक्षालाई विभाजित गरिदिनाले पनि शिक्षामा एकरूपता आउन नसकेको हो। यता सरकारले सामुदायिक विद्यालयको गुणस्तरीयता सुधारका लागि भनेर विद्यालय सुधार अभियान चलाए पनि त्यो केवल बजेट सक्ने अभियान मात्रै बन्न पुगेको छ।
हेरौँ यो रिपोर्ट। सरकारले जबसम्म सामुदायिक अर्थात् सरकारी विद्यालयको गुणस्तर सुधार गर्न सक्दैन तबसम्म शिक्षा क्षेत्रमा कुनै सुधार हुने देखिँदैन। हुन त सरकारले यसैका लागि भनेर 10 वर्षे सामुदायिक विद्यालय सुधार कार्यक्रम अभियानकै रूपमा अघि नसारेको पनि होइन, तर उक्त कार्यक्रम प्रभावकारी बन्न सकेको छैन। गत वर्ष मात्रै सरकारले शिक्षा क्षेत्रलाई सुधार गर्ने उद्देश्यले 2076 देखि 2085 सम्म 10 वर्षीय योजना अघि सारेको थियो। कार्यक्रममा सामुदायिक विद्यालयका शिक्षक दरबन्दी मिलान गर्ने, पहुँचमा नपुगेका बालबालिकालाई विद्यालयमा भर्ना गराउने, शैक्षिक गुणस्तर उकास्ने, भौतिक संरचनामा सुधार ल्याउने जस्ता विषयहरू समेटिएका थिए। शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइरालाले विद्यालय सुधार कार्यक्रम केवल बजेट सकाउनको लागि मात्रै भएको बताउँछन्। मैले कसरी बुझेको छु भन्दाखेरि त्यो पैसा बाँड्ने कार्यक्रम भनेर पनि बुझेको छु। किन त्यसो भने शिक्षा सुधार्ने भनेर भनेको भवनले हो कि होइन, तालिमले हो कि होइन, केले हो भनेर भन्ने किसिमको कुरो चाहिँ सरकारसँग टाङ्गो छैन। फेरि अब तपाईँको यदि भवनले हो भने ठुला भवनमा विद्यार्थी छैन, गुणस्तर पनि छैन। त्यसमा लगानी गर्ने, चाहे त्यो राष्ट्रपति विद्यालय सुधार कार्यक्रम होस्, चाहे चाहिँ सरकारको 10 वर्षे विद्यालय सुधार अभियान भनेर भन्ने होस्, त्यो कुनै ढङ्गमा मैले चाहिँ त्यसको तागत देखिरहेको छु। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले समेत सामुदायिक विद्यालयमा सुधारका क्षेत्रमा काम भइरहे पनि लक्ष्य अनुसार उपलब्धि हासिल हुन नसकेको स्वीकार गरेको छ। 10 वर्षे सामुदायिक विद्यालय सुधार कार्यक्रम अभियानकै रूपमा सुरु गर्नका लागि यथेष्ट बजेट नहुनु र यस वर्ष कोरोना महामारीले कार्यक्रम कार्यान्वयनमा बाधा पुगेको मन्त्रालयको ठहर छ। हामीसँग त्यस्ता विद्यालयहरू छन् जहाँ चाहिँ नि भर्ना पाउने अवस्था भएसम्म विद्यार्थी अर्को संस्थागत अथवा निजी लगानीका विद्यालयमा जाँदैन। त्यस्ता विद्यालयहरू हामीसँग क्रमिक रूपमा सुधार भएका छन्। त्यो सुधार भएका छन्, तर त्यसले के गर्छ भने समग्र राष्ट्रको पिक्चरमा चाहिँ हामीले तस्बिर हेऱ्यौँ भने अझै त्यो अपर्याप्त छ। त्यसैले हिजोको हामीले सार्वजनिक विद्यालयको सुधारको क्रमहरू चाहिँ बढिरहेको छ। त्यसमा हामीले विद्यालय नै गणना गरेर हामीले भन्न पनि सक्छौँ होइन। तपाईँले आफूले अवलोकन गर्न पनि सक्नुहुन्छ। विभिन्न किसिमका विद्यालयहरूले त्यो प्रयत्नहरू विद्यालय तहमा भइरहेछ। तर समग्रमा तपाईँले 35,000कै कुरा गर्नुभयो भने हामी अझै पनि त्यो गन्तव्यमा पुगिसकेको अवस्था होइन। त्यसै भएर त हामीले 1 दशकको लक्ष्य राखेको हो नि त। देशभरका 753 स्थानीय तहमा प्राथमिक तहमा शिक्षक पर्याप्त भए पनि कक्षा 6 देखि 12 सम्म विषयगत शिक्षक व्यवस्थापनमा नै समस्या देखिएको छ। शिक्षा मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार नेपालमा करिब 35,200 विद्यालय रहेका छन्, जसमध्ये सामुदायिक विद्यालयको संख्या करिब 29,200 को हाराहारीमा रहेको छ। तर कोभिडकै कारणले निजी विद्यालयहरू मर्ज गर्ने अवस्थामा पुगेका छन् भने सामुदायिक विद्यालयको गुणस्तरीयतामाथि सधैँ प्रश्न उठ्ने गरेको छ। तर सरकार भने न त सामुदायिक विद्यालयको स्तर उन्नति गरेर निजी विद्यालयलाई विस्थापित गर्न सक्ने अवस्थामा पुगेको छ, न त निजी विद्यालयहरू नै सामुदायिक विद्यालयसँग हातोमालो गरी गुणस्तरीय शिक्षा प्रदान गर्न कटिबद्ध देखिएका छन्। यसले गर्दा दुई थरीका शिक्षण संस्थाले दुई थरीका जनशक्ति उत्पादन गरिरहेका छन्। यसतर्फ मन्त्रालयले र सम्बन्धित निकायले समयमै सोच्न जरुरी छ। दर्शकवृन्द, सरकारले हचुवाका भरमा शिक्षा क्षेत्रको रणनीति तय गर्नु जिम्मेवार निकायको भन्ने नै अन्यलताका बीचमा शिक्षा क्षेत्र अघि बढ्नु, राज्यले भने जति बजेट शिक्षा क्षेत्रमा नछुट्याउनु र छुट्याएको बजेट पनि केवल शिक्षक कर्मचारीहरूको तलब र प्रशासनिक काममा सकिनुले शैक्षिक गुणस्तरीयतामाथि प्रश्न चिन्ह उठेको हो। गुणस्तरीय शिक्षाका नाममा निजी क्षेत्रले मनपरी शुल्क उठाउनु, नियमनकारी निकाय कानमा तेल हालेरै बस्नुले शिक्षा क्षेत्र अस्तव्यस्त बनेको देखिन्छ। कसरी शिक्षा क्षेत्रको विकास र विस्तार गर्न सकिन्छ त? सरकारले शिक्षाका लागि के गर्नुपर्छ? निजी क्षेत्रको भूमिका कस्तो रहनुपर्छ? विदेश पलायन हुनबाट रोक्न के गर्नुपर्छ लगायतका विविध विषयमा हामीले शिक्षाविद डाक्टर विनय कुसियतसँग गरेको कुराकानी अबको क्रममा। सर, स्वागत छ। धन्यवाद। अहिले नेपालको शिक्षाको अवस्थालाई कसरी हेरिरहनु भएको छ? कस्तो छ नि अहिलेको अवस्था चाहिँ? वास्तवमा नेपालमा शिक्षाको विकास क्रम हेर्ने हो भने अब
धेरै सन्तोष लिने ठाउँ म देख्दिनँ। खास गरेर शिक्षाको विस्तार, शिक्षाको पहुँचमा केही कुराहरू चाहिँ सकारात्मक देखिए पनि समग्र शिक्षाको विकासमा जुन हुनुपर्ने कुराहरू थियो त्यो नहुँदाखेरि शिक्षा चाहिँ जुन गतिमा बढ्नुपर्ने त्यो बढ्न देखेका छैन। र खास गरेर शिक्षामा देखेको 3-4 कुरा चुनौती अथवा भनौँ समस्याहरू छ जसलाई सम्बोधनै गर्नुपर्ने अहिले खास गरेर। जस्तै अब हजुरले यति समस्याहरू बताइरहँदाखेरि यसको दोषी चाहिँ खास को हो नि? यसमा निजी क्षेत्रहरू बढी हाबी भएर त्यसको प्रभाव जुन हजुरले अघि नै खाडलको कुरा गर्नुभयो, सामुदायिक विद्यालय र निजी विद्यालयको खाडलको कुरा, त्यो ग्याप बढ्दै जानुमा अब निजी विद्यालयको बढी दोष हो अथवा सरकार नै निकम्मा जस्तो बन्दाखेरि यो अवस्था सिर्जना भएको हो? अब यो दोष त तपाईँको हेर्नुहोस्, खास गरेर शिक्षामा निजीकरण भनेको जसरी आयो नेपालमा, म अहिलेको सरकारले मात्रै होइन, राज्य पहिलेदेखि नै शिक्षालाई कसरी लाने भन्ने सोच बनाउन सकेन। कुनै पनि सरकारले शिक्षा यस्तो हुनुपर्छ, शिक्षाको मूल्य यो हो र यो मूल्यअनुसार शिक्षालाई हामी अगाडि लान्छौँ भन्ने कुराको सोच चाहिँको अभाव देखिएको छ। जस्तै तपाईँलाई उदाहरण भन्छु, शिक्षा भनेको सार्वजनिक वस्तु हो, भनेको पब्लिक गुड्स हो। त्यसैले गर्दाखेरि शिक्षामा लगानी कसरी गरिन्छ? आज तपाईँ फिलिपिन्स हेर्नुहोस्, अमेरिकै हेर्नुहोस्, जहाँ बाहिरको देश इन्डियाकै केही पार्टहरूमा हेर्ने हो भने पब्लिक एजुकेसनलाई स्ट्रङ बनाउँदै त्यहाँ शिक्षामा भएको विभेदलाई कम गर्दै जाने भनेको छ। तर नेपालमा के भन्दाखेरि त्यो चाहिँ पब्लिक एजुकेसनलाई स्ट्रङ नबनाइकन तपाईँको यो लगानी गर्ने अथवा शिक्षा भनेको व्यापारिक क्षेत्र पनि हो है। शिक्षामा चाहिँ लगानी गर्ने, शिक्षाबाट व्यापार गर्ने, हामीले के भने शिक्षामा लगानी गरेपछि शिक्षामै सम्पूर्ण लगानीहरू खर्च हुनुपर्छ भनेर मान्यतामा विश्वास गर्ने हो। भनेपछि तर के भयो भने शिक्षामा लगानी गरिसकेपछि, निजी क्षेत्रले लगानी गरेपछि व्यापारिक वस्तु जस्तो, आर्थिक वस्तु जस्तो चाहिँ के भन्दाखेरि नाफामूलक बनाइदियो। जस्तै अब हजुरले भन्नुभयो नाफामूलक भयो तर गुणस्तरको हिसाबमा चाहिँ सुधार भएन भन्न खोज्नु भएको शिक्षाको विषयमा? त्यो पनि हो, किनभने हामीले जब चाहिँ यो नाफासँग जोड्छौँ होइन, गुणस्तरसँग पनि एउटा ठुलो सवाल आउँछ। अहिले निजी विद्यालय अथवा निजी लगानीकर्ताहरूले दिएको गुणस्तर चाहिँ पब्लिकभन्दा अलिकति केही कुरामा सुविधामा चाहिँ बेटर होला। त समग्र गुणस्तर कुरा गर्ने हो भने जरुरी छैन कि निजी शिक्षाले दिने भनौँ न गुणस्तर नै हो भन्ने कुरा भन्न सक्ने ठाउँ अहिले छैन। हो, एचिभमेन्ट लेभल चाहिँ उपलब्धिहरू, शैक्षिक उपलब्धिहरू अलिक बढाइदिन सक्छ, बढ्न सक्छ होइन, त्यो कुराहरू छ। तर समग्र शिक्षाको गुणस्तरलाई जुन हामी मापदण्डमा हेर्छौँ, गुणस्तर शिक्षा, त्यो गुणस्तर शिक्षा नेपालमा चाहिँ समस्यामूलक नै छ। जस्तै अब निजी विद्यालयले उठाउने शुल्कको विषयमा विकृति मौलाउँदै गयो, आफू खुसी मूल्य निर्धारण गरे, धेरै महँगो फी लिन थाले भन्ने कुराहरू आइरहेको छ। अहिले तपाईँ हेर्नु, अस्तिको न्युजहरू मिडियाहरू हेर्नु हो भने अहिले चाहिँ यो स्थानीय सरकारहरूले पनि शुल्क निर्धारण गर्ने, पहिलेको 2 वर्षमा शुल्क निर्धारण गर्न सकेका थिएन। शुल्क पनि हचुवाको भरमा भयो। क ख ग घ ङ मतलब 4 किसिमको विद्यालयहरू निर्धारण गर्ने होइन, त्यसको आधारमा शुल्क निर्धारण गर्ने भन्ने थियो। भनेपछि तपाईँको राज्यले यसमा चाहिँ के पहल गर्यो भन्ने कुरा चाहिँ अहिलेसम्म देखिएको छैन। अब त्योभन्दा उच्च शिक्षाको कुरा गर्दाखेरि उच्च शिक्षाको लागि वर्षेनी हजारौँ विद्यार्थीहरू नेपाल छोडेर बाहिर जान्छन् र त्यसबाट अर्बौँ रकम पनि बाहिरिरहेको हुन्छ। अब यो माहौल कसरी सिर्जना भयो? अब यस्तो छ, उच्च शिक्षाको सन्दर्भमा हेर्ने हो भने उच्च शिक्षामा तपाईँले एउटै मात्रै हो उपाय। उच्च शिक्षामा पनि अलि जुन खास गरेर हाम्रो युनिभर्सिटी क्याम्पस, युनिभर्सिटीहरूमा जुन आफ्नो संस्था थियो त्यो संस्थाहरू चाहिँ धराशायी भए र त्यसले दिने शिक्षाहरू चाहिँ तपाईँको धराशायी भयो। अनि उच्च शिक्षा के भन्दाखेरि स्वाभाविक रूपमा चाहिँ रोजगारीमूलक हुन्छ होइन, उच्च शिक्षाले रोजगारमा चाहिँ उन्मुख हुन्छ होइन। त्यसो भएको हुनाले अब यहाँ हाम्रो यस्तो शिक्षाले चाहिँ रोजगार दिन सक्दैन भने स्वाभाविक रूपमा चाहिँ आफ्नो अभिभावकले, निजीले आफ्नो गर्ने खर्चहरू चाहिँ बाहिर खर्च गर्छन्, त्यसमा कुनै दुविधै मान्नु। त्यसैले हामीले के भनेको छौँ भने हाम्रो त्यो माहौल त यहाँ सरकारले बनाउन पनि त सक्थ्यो नि त। सरकारले चाहिँ हामीहरू चाहिँ हामी जसरी एजुकेसनलाई एक्सपान्ड गरी उच्च शिक्षामा नि, हाम्रो नीति नै चाहिँ अलिकति कस्तो भयो भने सबैलाई उच्च शिक्षा चाहिन्छ जस्तो कुरा हामीले नीति जस्तो बनायो। जो पढ्न आउँछ उच्च शिक्षा त के हो भन्दाखेरि सबैको लागि हो। तपाईँ 1948 को चाहिँ ह्युमन राइट्सको चाहिँ ऊ हेर्ने हो भने त्यसमा उच्च शिक्षाको बारेमा एकदम बडा भनेको छ, उच्च शिक्षा सबैको लागि हु डिजर्भ भन्छ कि जो चाहिँ तपाईँको डिजर्भ गर्छ। चाहे गरिबले डिजर्भ गर्छ भने, दलितले डिजर्भ गर्छ भने, अथवा चाहिँ उनीहरूलाई चाहिँ शिक्षा फ्री गर्नुपर्छ, निःशुल्क गर्नुपर्छ। शिक्षामा बजेटको कुराहरू पनि स्वतः जोडिन्छ नै।
शिक्षामा चाहिँ बजेटको कुरा गर्दाखेरि शैक्षिक क्षेत्रलाई अलि पछाडि नै पारिने, अरू जस्तै भौतिक पूर्वाधारको विषयलाई अलि बढी प्राथमिकता दिने, तर शिक्षा क्षेत्रलाई जुन प्रकारले प्राथमिकतामा राख्नुपर्ने यो सरकारले बजेट बनाउँदा पनि अब अहिले पनि बजेटको लागि तयारी भइरहेको छ होइन। यस विषयमा हजुरको राय के छ, अथवा अहिलेसम्म भइरहेका कामलाई कसरी विश्लेषण गर्नुभएको छ? होइन, शिक्षामा बजेट त जहिले पनि शिक्षामा जुन लगानी कुरा गर्छौँ अथवा बजेट गर्छौँ, सरकार यसमा चाहिँ उदासीन छ है। यसमा चाहिँ किनभने सरकारको धारणा के छ भने यो सिलिङ तोक दिन्छौ, हामीसँग यति पैसा छ, यति पैसा तिमीलाई दिन्छौ, भागबन्डा गर्छ होइन सिधै। अब त्यो चाहिँ जबकि चाहिँ आफ्नो कमिटमेन्ट चाहिँ अन्तर्राष्ट्रिय रूपमा पनि र आफ्नो हरेक पार्टीले आफ्नो मेनिफेस्टोमा अन्तर्राष्ट्रिय रूपमा पनि उनीहरूले शिक्षामा यति लगानी गर्छौँ तोकेकै छ। हाम्रो कुल लगानीको 20% भाग हामी शिक्षामा गर्छौँ। यो एसडिजी भनेको यो दिगो विकास लक्ष्यमा चाहिँ गएर सिग्नेचर गरेर सिग्नेटरी कन्ट्री हो नेपाल चाहिँ, कि हामीले यति गर्छौँ। हाम्रो जिडिपी कुल ग्रासरुट पावरमा चाहिँ 6% हामी लगानी गर्छौँ भन्छौँ, जबकि हामी चाहिँ त्यो पनि लगानी गर्न सकेका छैनौँ। त्यसैले गर्दाखेरि एकातिर हामीले चाहिँ लगानी शिक्षामा बढाउन सकेनौँ। सरकारको त्यो आफ्नो के छ भने एउटा चाहिँ सरकारको चाहिँ कमजोरी पनि होला, सरकारले उठाउन लगानी गर्न नसक्ने उसको चाहिँ क्षमता पनि होला होइन। त्यसैले हामीले के भनेको छौँ भने जुन शिक्षामा निजी लगानी जुन छ, जुन 58% लगानी झन्डै निजीले गर्छ, तपाईँले 42% मात्रै सरकारको लगानी हो। हेर्नुहोस्, 58% लगानी झन्डै तपाईँको 2 खरब रुपियाँ सरकारले गर्छ भने त्योभन्दा बढी त निजीबाट पनि आएको छ नि। 3 खरब रुपियाँ त निजीबाट पनि आउँछ नि। भनेपछि 3 खरबमा तपाईँको 1 खरब पनि शिक्षामा खर्च हुँदैन। हेर्नुहोस्, त्यसैले एउटा उपाय के थियो भने सरकारले त्यो पैसालाई निजीमा भएको लगानीले सरकारले कसरी चाहिँ शिक्षा क्षेत्रमा खर्च गर्ने भने एउटा चाहिँ मोडेलिटी डेभलप गर्न सक्थ्यो, त्यो पनि गर्न सकेन। त्यसैले गर्दाखेरि यो शिक्षाकोमा अभाव, त्यो लगानीको अभाव भन्दा पनि व्यवस्थापन र नीतिगत कुरा राज्यले चाहिँ यस्तो कमजोर राज्य भयो भने त्यसले गर्नै सक्दैन। त्यसैले गर्दाखेरि यो राज्यले चाहिँ 2-3टा कुराहरूलाई चाहिँ अलिकति प्रष्टसँग चाहिँ हुनुपर्छ। उसको नीति के छ, उसको उद्देश्य के छ, र हामी चाहिँ पब्लिक एजुकेसनलाई, पब्लिक सेक्टरलाई स्ट्रङ बनाउँछौँ, एकदमै स्ट्रङ बनाउँछौँ। त्यसको लागि हामी यो नीति लिन्छौँ भनेर लगानीमा यो नीति लिन्छौँ होइन, सिकाइमा यो नीति लिन्छौँ, अनि त्यसपछि गएर लिडरसिपमा यो नीति लिन्छौँ भनेर यसरी चाहिँ प्रष्टसँग चाहिँ नीति लिएर त्यसलाई कार्यान्वयन गर्ने, स्ट्रङ कार्यान्वयन गर्ने हो भने शिक्षामा सुधार गर्न सकिन्छ। उहाँ हुनुहुन्थ्यो विनायक कुसियत। उहाँले भने जस्तै शिक्षा क्षेत्रको सुधारका लागि विभागीय मन्त्रालयले सम्बोधन गर्नै पर्छ। आज हामीले उठाएका विषयवस्तुहरूलाई सरकार र सम्बन्धित निकायले पालना मात्रै गरिदिने हो भने नेपालको शिक्षा क्षेत्रमा काया पलट हुन समय लाग्ने छैन। तर केवल कागजी पढाइ जस्तै व्यवहारिकतामा लागू गरिएन भने यसले कुनै अर्थ राख्ने देखिँदैन। विकासको मूल मेरुदण्ड मानिएको शिक्षाको विकास र विस्तार सबै एकजुट हुन जरुरी छ। हवस् त, आजलाई फोकस न्यूज यति नै। अर्को एपिसोडमा नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि म सहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्।